तपाईं अहिले हेर्दै हुनुहुन्छ एमबीके मिडिया। एमबीके मिडियालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। विषयमा नेपाली राजनीतिक दिनानुदिन धेरै छलफल बहसहरू र दृष्टिकोणहरू आइरहेकै छन्। जहाँसम्म नेपाली कांग्रेसको पार्टीको कुरा छ, हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। लोकतन्त्रमा अदालतको सर्वोच्चता सर्वमान्य हुन्छ, निर्विवाद हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकले संसद विघटनको सन्दर्भ चाहिँ घटना यो असंवैधानिक, गैर संवैधानिक र अलोकतान्त्रिक छ भन्ने कुरा चाहिँ गरेको छ। यद्यपि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जारी छ, यहाँलाई थाहा नै छ। पार्टीको आधिकारिक अन्तिम दृष्टिकोण, धारणा, निष्कर्ष आउनै बाँकी छ। कतिपय कुराहरू अब यहाँ आएर आफ्नो विचार राख्दै गर्दा मेरा व्यक्तिगत कांग्रेसको एउटा कार्यकर्ताको केन्द्रीय सदस्यको नाताले व्यक्तिगत कुरा पनि हुन सक्छ। तर सबै सर्वमान्य कुरा म सुरुमा भनिसकेँ, जुन विषय सर्वोच्च अदालतको संवैधानिक चाहिँ देशमा अहिले बहस भइरहेको छ, अथवा संविधान सभाले संसद बनाउँदा, संविधान बनाउँदा हामीले संविधानमै व्यवस्था के गर्यौँ भने संविधान बनाउने काम संविधान सभाले गर्यो र संविधान सभाले बनाएको संविधानको व्याख्या गर्ने काम चाहिँ अदालतको हो भन्ने कुरा स्पष्ट रूपमा संविधानमा पनि व्यवस्था गरिएको कुरा पनि सर्वविदित छ। त्यसकारण सर्वोच्चले फैसला नगरिकन अहिले नै नेपाली कांग्रेस पार्टीले न त आन्दोलन गर्छ, सर्वोच्चले जे फैसला गर्छ, संसद पुनर्स्थापना गर्यो भने पनि त्यसको तत्काल परिस्थितिको पार्टीले विश्लेषण मूल्याङ्कन गर्नेछ र कांग्रेस पार्टीको दृष्टिकोण आउनेछ। पुनर्स्थापना भएन भने निर्वाचनको विकल्प हुन्न। फेरि निर्वाचनबाट कांग्रेस पछि हटेको छैन। स्पष्ट रूपमा कुरा चाहिँ म आज पार्टीको तर्फबाट पनि राख्न चाहन्छु। र कतिपय कुराहरू हाम्रै पार्टीभित्र पनि व्यक्तिगत रूपमा दृष्टिकोण राख्दा आफ्ना किसिमका दृष्टिकोण आउँदा केही कुराहरू फरक देखिएको छ, त्यो स्वाभाविक पनि छ। मूल त फेरि पनि भन्छु म, पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णय गर्छ त्यही नै पार्टीको आधिकारिक निर्णय हुन्छ। त्यसमा अब अहिलेको स्थितिसम्म हेर्दा चाहिँ मेरो यसमा व्यक्तिगत रूपमा आफ्नो कुरा राख्न चाहन्छु। 74 सालको आम निर्वाचनपछि नेपाली जनताले जुन किसिमले अत्यन्त ठुलो विश्वासका साथ करिब 2/3 संख्या संसदमा पुग्ने गरी तत्कालीन कम्युनिस्ट पार्टीको गठबन्धनलाई मत दिए, विश्वास दिए, निर्वाचित गराए। अब गठबन्धनले पछि बडो उत्साहका साथ क्रान्तिकारी भाषा प्रयोग गर्दै पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टीको गठन पनि गरे। तर आज यो वास्तवमा विषयले नेपाल कम्युनिस्ट, यो आजको राजनीतिक परिस्थिति देशमा जे अहिले उत्पन्न भइरहेको छ, यो चाहिँ मूलत यसको कारक तत्त्व भनेको नेपाल कम्युनिस्ट पार्टी हो। एकजनाले केपी ओली मात्रै भनेको चाहिँ बहस गरेको सुन्छु, त्यो होइन। नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, सत्य कुरा यही। त्यसकारण नेपालका यो सबै कुरालाई हेर्दा यो 3 वर्षको दौरियामा देशको सम्पूर्ण अवस्थालाई निष्पक्ष ढङ्गले विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा निष्कर्ष के निस्कियो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी सरकार चलाउन असफल भयो, अर्थात् देश र जनताको पक्षमा जनहित र देशको हितमा काम गर्न असफल भयो, मात्रै बेइमान भयो। बेइमानी गर्यो, जनप्रति, जनताको मतप्रति धोका, बेइमानी र देशप्रतिको जिम्मेदारी बोध नगरिकन आफ्नो व्यक्तिगत स्वार्थमा अत्यन्त लिप्त भएर सरकार संस्थागत रूपमा भ्रष्टाचार गर्दै थियो। धेरै दृष्टान्तहरू तपाईँ सञ्चार माध्यम साथीहरू मार्फत पनि सार्वजनिक भइरहेकै छन्। देशका सम्पूर्ण संवैधानिक र संवैधानिक निकाय
निकायहरूलाई सरकारले एक प्रकारले अघोषित रूपमा कब्जामा लिएर देशको प्रशासन यन्त्रलाई तहसनस पारेर सुरक्षा निकायलाई आफ्नो कार्यकर्ताको जस्तो चाहिँ एउटा चाहिँ ढङ्गले परिचालन गर्ने दुस्साहका साथ जुन देशमा अस्तव्यस्तता सर्वसत्तावाद भन्छ नि अधिनायकवादी शैलीमा नेपाल कम्युनिस्ट पार्टीको सरकार 3 वर्षको समयावधिमा त्यो तल्लीन रह्यो, त्यो किसिमले उद्योगका साथ उसले काम गर्यो। त्यसको परिणति आज देशले मध्यावधिको निर्वाचनको चाहिँ सामना गर्नुपर्ने स्थिति करिब आइसकेको स्थिति चाहिँ मैले महसुस गरेको छु। त्यसकारण काङ्ग्रेस पार्टीको स्पष्ट कुरा के छ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। चुनावमा जान काङ्ग्रेस किन पछि हट्यो? मेरो व्यक्तिगत रूपमा छोपेर भनिदिन्छु, नेपालमा कम्युनिस्टहरूले सरकार चलाउन सकेनन् र जनताको महत्त्व कहिले पनि कदर गरेन। तसर्थ जनताको महत्त्व कदर नगरिकन देशलाई एउटा चाहिँ सुशासन दिएर आर्थिक समृद्धिको एउटा बाटोमा अगाडि बढ्ने नेतृत्व गर्ने यत्रो सुनौलो अवसर पाउँदा यो आफै पार्टीभित्रको एउटा आन्तरिक विवाद जस्तो देखाएर, आन्तरिक कलह जस्तो कारण देखाएर जो संसद विघटनसम्म गर्न नेपाल कम्युनिस्ट पार्टीको सरकार चाहिँ अहिले अवस्था पुग्यो। त्यसले आज देशलाई कुन अवस्था पुर्याएको छ? देशमा आज कुन स्थिति आयो त सिर्जनामा 70 वर्षभन्दा बढी हामीले खर्चिएर फुटका विभिन्न परिवर्तन र अत्यन्त जटिल राजनीतिक चाहिँ परिस्थितिको मुलुकको परिस्थितिको व्यवस्थापन गर्दै आज आएको हो नि। नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै कुराहरू भएको हो। तर जनताले मत कम्युनिस्ट पार्टीलाई दिएको थियो। तर त्यसमा जनताको आज स्थिति के छ? कोभिडको कुरा धेरै बहस भइसकेसम्म धेरै व्याख्या चाहन्न। कोरोनाको कारणले आज देश कुन अवस्थामा पुगेको छ? आर्थिक रूपमा देशको अवस्था के भइरहेको छ? न शान्ति सुरक्षा छ, न संवैधानिक निकायहरूको चाहिँ त्यो सर्वोच्चतामाथि कुनै सम्मान छ। तर यो कुनै पनि कुनै शासन शैली नै भएन। नाम एउटा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी भनिरहेको छ। त्यस कारण यसले गर्दा अब नयाँ जनादेश चाहिँ मुलुकको आवश्यकता हो। जनताले अब आफ्नो मतको पुनर् चाहिँ मूल्याङ्कन गर्दै नयाँ जनादेश मुलुकको आवश्यकता अकाट्य विषय नै हो। तर पनि फेरि संसद विघटनको विषय अदालतमा पुगेका कारणले अदालतको फैसला मानिन्थ्यो। अब चुनावको कुरा पनि हामी धेरै गरेर कुनै अर्थ देख्दैनौँ। हिन्दू राष्ट्र काङ्ग्रेस चुनावमा जाँदाखेरि सुन्नुहोस्, ठ्याक्कै भन्नुहुन्छ तपाईँ। यो नेपाली काङ्ग्रेस पार्टीमा यो विषयमा अत्यन्त गहन चाहिँ गम्भीर ढङ्गले आन्तरिक रूपमा छलफल भएको छ। अब करिब 1 वर्ष पहिले सम्पन्न महासमिति बैठकमा सम्पूर्ण महासमितिका सदस्यको बहुमत सदस्यहरूले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो मूल एजेन्डाको रूपमा नेपालमा सनातन हिन्दू राष्ट्रको रूपमा चाहिँ अवलम्बन गर्नुपर्छ, यो नीति लिनुपर्छ भन्ने कुरा हस्ताक्षर गरेको विषय छ। र तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको अब हामी 14औं अधिवेशनको सङ्घर्षमा पनि छौँ र यो विषय पार्टीको अधिवेशनको मूल विषय बन्नेछ र यही विषयले चाहिँ पार्टीको नेतृत्व चाहिँ चयन गर्ने नयाँ भूमिका खेल्नेछ। धन्यवाद। नेकपाका नेता यु र पत्रकार साथीहरू, अब अहिले नेपाल एउटा विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। अनएक्सपेक्टेड घटनाहरू घटित भइरहेको छ। अब नेकपालाई नेपाली जनताले झन्डै 2/3 जनमत दिएर नेपाललाई संविधान लेखन पश्चात नेपाललाई स्थिरता, समृद्धि, सुशासनतिर लानको लागि जनादेश दिएको थियो। तर नेकपाको आन्तरिक कलहले गर्दा, पार्टीको इन्टरनल डिस्प्युटले गर्दा आज मुलुक नै एक प्रकारको जुन पार्लियामेन्टको 5 सालको लागि जनादेश दिएको थियो त्यो पार्लियामेन्ट सरकारकै तर्फबाट विघटनको घोषणा गरेको स्थिति छ र त्यसको विरुद्धमा त्यही पार्टीका अर्को प्रमुख नेताजीहरूले विरोधमा छ। सम्मानित सर्वोच्च अदालतमा यसको बारेमा छलफल भइरहेको छ र
नेपाली समाज आज एक प्रकारको विभाजित एक प्रकारको अन्योलग्रस्त अवस्थामा छ। त्यसैले अब यो घटनालाई मलाई लाग्छ अलिकति समग्रतामा हाम्रो नेपालको जुन राजनीति विकास क्रम छ त्यसलाई अलिकति गम्भीरतापूर्वक मीमांसा गर्नुपर्ने आवश्यकता छ। हामी नेपालीहरूले बारम्बार यस्ता स्थितिहरू किन भोग्नुपर्छ? यदि लोकतान्त्रिक राजनीति अभ्यासकै कुरा गर्ने हो भने 2007 सालदेखि अहिलेसम्म विभिन्न चरणमा संविधान लेखनका काम भयो, विभिन्न चरणमा लोकतन्त्रलाई संस्थागत गर्ने गरी अगाडि बढ्ने काम भयो, फेरि पछाडि फर्किने काम भयो। यो किन भयो भन्दा मलाई लाग्छ अलिकति हामी गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। यो खाली ऋषिजीले भने जस्तै चुनाव कि पुनर्स्थापना, मलाई लाग्छ यो यसको यस या नोमा जवाब खोज्नुभन्दा यो स्थिति किन उत्पन्न बारम्बार हुन्छ या 2/3 को सरकार हैन त्यसको प्रधानमन्त्रीलाई एकचोटि पनि अविश्वासको प्रस्ताव पार्लियामेन्टमा सामना नगरिकनै जुन प्रकारको स्थिति आयो, मलाई लाग्छ यो आफैमा एक प्रकारको गम्भीर राजनैतिक दुर्घटना हो। यसलाई हामीले त्यो रूपमा लिनुपर्छ। जहाँसम्म हाम्रो कुरा छ, हामीले बडो स्पष्ट रूपमा के भनेका छौँ भने यो संविधान 2072 को जुन संविधान छ त्यो संविधानको अनुसार संसद विघटनको कार्य भएको होइन। यसलाई यदि हामीले अध्ययन गर्नु हो भने यो विघटन असंवैधानिक, अलोकतान्त्रिक र हुँदै नभएको अधिकार प्रयोग भएको मलाई लाग्छ। कसैले पनि सामान्य कानुनको अध्ययन गर्ने विद्यार्थीले पनि यो कुरा भन्न सक्छ। तर यो घटना एकदम सबै चिज राम्रो थियो र यो घटना घटित भयो भन्ने रूपमा बुझ्नु हुँदैन। हामीले यो होल संविधान निर्माणकै प्रक्रिया गलत भयो भनेर हिजैका दिनमा यो संविधान लेखनप्रति विमति जनाउँदै आएको शक्ति हौं। हामीले हिजोभन्दा हामीलाई क्षेत्रतावादी, जातितावादी हुँदा हुँदा त अराष्ट्रिय तत्त्व विखण्डनवादीसम्म भन्न भ्यायो यहाँका मित्रहरूले, हामीसँगै काम गर्ने, हामीसँगै हाम्रा सहयोगदार साथीहरूले। तर आज हिजो हामीमाथि हामीलाई आरोपित गरिरहँदा, हामीले यो राजनीति निष्कर्ष निकालिरहँदा, हामीमाथि दमन भइरहँदा हिजो त्यही साथीहरूले जुन प्रकारले हामीमाथि विभेद भयो भन्दा अर्को पक्षको बोलीमा बोली मिलाएर अगाडि बढ्दै थियो। आज उनीहरूसँग यो हुँदा पुरै देशै के न के भयो भन्ने कुरा जुन प्रकारको छ, त्यसमा जनता समाजवादी पार्टी बडो स्पष्टका साथ भनेको छ यो कार्य असंवैधानिक हो। तर संविधान लेखनकै प्रक्रिया त्रुटिपूर्ण भएको हुनाले मलाई लाग्छ त्यसकै प्रतिफल यो भएको हो। त्यही घटनाको अर्को घटनाको रूपमा यो घटना घटित भएको हो। त्यसैले यसलाई संविधान निर्माणको जुन प्रक्रिया, त्यति बेला जुन विधि प्रक्रिया, जनताको जनादेशलाई जुन अनदेखा गर्यो, एकदम रातोरात केही नेताहरू, सीमित नेताहरू मिलेर जुन प्रकारले संविधानलाई फास्ट ट्र्याकमा जारी गर्ने जुन कोसिस गर्यो, त्यसको परिणति आज मुलुकले संविधान विघटनको रूपमा, राजनीति अस्थिरताको रूपमा, राजनीति अन्योलता र अनिश्चितताको रूपमा आज भोग्नु परेको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने नेपाली जनताले विपुलको अडिट गर्ने क्षमता अलिकति मलाई लाग्छ ताजगी गर्नु पर्यो र हिजोको कुन कुन नेताले के बोल्यो, संविधान निर्माणको प्रक्रियामा कुन नेताले कसरी भूमिका खेल्यो, त्यसलाई याद गर्दै अब अहिलेको समग्र
स्थितिलाई हेर्दा के भन्न सकिन्छ, जे भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन। मैले यो त्यो पक्ष लिनुभन्दा पनि यो समग्र प्रक्रिया नै गलत ढङ्गले अगाडि बढिरहेको स्थिति छ। त्यसैले नेपाली जनताले चाहेको राजनीति प्रणाली, नेपाली जनताले चाहेको विकास घटनाक्रमलाई नेपाली जनतालाई कसरी त्यसमा सामेल गराउने, त्यो अनुसार अगाडि बढेको खण्डमा मात्रै मुलुकको लोकतन्त्र, मुलुकको विधि प्रक्रिया संस्थागत हुन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामी अब अहिले जुन प्रकारले चुनाव घोषणा गरेको छ वैशाखमा, ऋषिजीले भन्नुभयो, म वैशाखमा चुनाव हुने कुनै छाटकाट देखिरहेको छैन। किनभने आजै नेकपाको अर्को समूह, खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि आज निर्वाचन आयोग गएको स्थिति छ। त्यसैले पार्टीको त्यो विवादै निरूपण नभइकन होइन कसरी निर्वाचन सम्भव होला एउटा विषय। अर्को विषय, यसको जुन सरकारद्वारा गरिएको निर्णय छ त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको स्थिति छ। त्यसैले म के देख्छु भने समग्रमा नेपालको राष्ट्रिय राजनीति बडो अन्योलग्रस्त अनिश्चितताको तर्फ गइरहेको छ र यो समग्रमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन, यो शुभ सङ्केत होइन भन्ने कुरा निवेदन गर्न चाहन्छु। अब ठ्याक्कै त्यसमा संसद पुनः स्थापना हुन सक्छ। अब यो कुरा चाहिँ अहिले कसरी भन्न सक्ने, त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ। मलाई लाग्छ विचाराधीन विषयमा टीका टिप्पणी गर्नुभन्दा पनि हाम्रो यो संविधानको कानुनको व्याख्याताको रूपमा सर्वोच्च अदालतले एउटा सम्मानजनक निर्णय गर्ला और त्यो निर्णय आइसकेपछि पार्टीलाई आधिकारिक धारणा बाहिर ल्याउँछ। धन्यवाद। अब म नेपाल कम्युनिस्ट पार्टी